ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अज्ञानातिमिरान्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शक ब्रेन इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ श्रीमद् भगवद् गीताको अठार अध्यायमा भगवान् श्रीकृष्णले सुखका तिन प्रकारको बारेमा अर्जुनलाई उपदेश गर्नुभएको छ जुन कार्य गर्दाखेरि जसबाट दुःखहरू निवृत्त हुँदै जान्छन् दुःखहरू हटेर जान्छन् र त्यो कार्यमा कार्य गर्दाखेरि मनुष्य अत्यन्त प्रसन्न हुन्छ त्यसलाई सुख र त्यसभित्र पनि जुन सुख प्रारम्भमा अलिकति जो कार्य प्रवृत्त भांद प्रारंभ में अलिकति कठिन जस्तु भेपनी परिणाम में अमृत सामन हो सात्विक तो सुख बनु अब सुख को दोसरो प्रकार राजख यहां अर्जुन लाई भगवानले भन्नुहुन्छ विषयन्द्रिय संयोपम विषयन्द्रिय संयोगापमे विषमिव तत्ता राजसंस्मृत परिणामे विषमिव सुख राजसमृतम अब सुख कुनै पनि विषय र इन्द्रियको संयोगबाट सुख प्राप्ति हुन्छ सांसारिक कुनै पनि वस्तुको प्राप्ति हुँदाखेरि सुख त्यसको अप्राप्तिमा दुःख अझै यहाँ विशेष गरेर विषय र इन्द्रियको संयोगबाट विषयन्द्रिय संयोगात विषय भनेका सांसारिक पदार्थहरू जस्तो इन्द्रियका विषयहरू रूप रस गन्ध शब्द स्पर्श आदि कुनै पनि सुन्दर वस्तुलाई देखेपछि प्रसन्नता हुनु मीठो स्वाद स्वादिष्ट वस्तु खाँदाखेरि आनन्दित हुनु त्यस्तै सुगन्धित वस्तुबाट सुगन्ध प्राप्त गरिसकेपछि मन प्रसन्न हुनु मीठा कुरा प्रशंसाका कुरा राम्रा कुराहरू श्रवण गर्दाखेरि मन प्रसन्न हुनु र त्यस्तै स्पर्शादिबाट आनन्द सुख प्राप्त गर्नु यी यी पाँचवटा जो इन्द्रियबाट प्राप्त हुने इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने जुन सुख छ यी तत्त अवस्थामा मात्र प्राप्त हुन्छन् कुनै पनि कार्य सम्पन्न गरिसकेपछि त्यो कार्य गर्दाको अवस्थामा कार्य प्रारम्भ गर्दाको अवस्थामा र कार्यको सम्पन्नता सम्पन्न भइसकेपछिको अवस्थामा मैले मेरो जीवनको विगतमा मैले यस्ता यस्ता कार्य गरेँ तिनको स्मरण मात्रबाट पनि जुन प्रसन्नता प्राप्त हुन्छ एक पटक गरेको कार्यबाट त्यसले जीवनभर नै यदि खुसी दिन्छ प्रसन्नता दिन्छ भने त्यो कार्य त्यसरी जीवनभर प्राप्त हुने सुख त्यसलाई सात्विक सुख भनियो भने कुनै पनि कार्य गर्दाको अवस्थामा सजिलो छ आनन्दपूर्वक काम गरेको छ तर त्यसको परिणाममा त्यो कार्यको परिणाममा त्यो सुखी सुख प्राप्तिको कारण बन्दैन जस्तो कि कुनै पनि विषय र इन्द्रियको संयोग भइसकेपछि मनुष्यले सुखको अनुभूति गर्छ तर त्यो सुखको अनुभूति क्षणिक बन्छ क्षणमा त्यो सुख फेरि हराएर जान्छ जस्तो उदाहरणका लागि हामीले भन्न सक्छौँ सुगर भएको मान्छेले उसले गुलियो मिठाई खानु हुँदैन तर त्यो मिठाई खाँदाखेरि उसलाई सुखको अनुभूति होला आनन्दको अनुभूति होला जब त्यो शरीरमा गइसकेपछि त्यसले परिणाम त्यसको के हुन्छ फेरि जटिलता निम्ति आउँछ त्यसले प्रतिकूल असर गर्दछ त्यसैलाई यहाँ भन्नुहुन्छ यत्तदग्रे मृतोपमम सुरुमा त्यो अमृत जस्तो हुन्छ मिठाई खाँदाखेरि त सम्म रहँदाखेरि त हामीलाई जुन वस्तु हाम्रो स्वास्थ्यको लागि ठिक छैनन् हाम्रो शरीरका लागि ती वस्तु बनेकै होइनन् जुन वस्तु मनुष्यले खानको निमित्त यो संसारमा सृष्टि भएकै होइनन् उत्पन्नै भएका होइनन् तर केवल जिब्रोको स्वादको निमित्त हामीले आफ्नो कर्तव्यलाई बिर्सेर आफ्नो आचरणलाई बिर्सेर हामीले त्यस्ता वस्तुहरू पनि खायौँ भने खाँदाखेरि जिब्रोलाई त स्वादिष्ट वस्तु भेटेपछि त्यसले आनन्दित बनाउँछ तर क्षणमा एकैछिन खाउन्जेल त्यो अमृत जस्तो हुन्छ एकै त्यो खाएको केही बेरपछि परिणामे विषमी भयो परिणाममा त्यो के जस्तो हुन्छ बीस जस्तो हुन्छ जुन वस्तु अर्थात् जुन सुख कुनै कार्यबाट प्रारम्भ हुन्छ कुनै कार्यले नै संसारमा सुख र दुख कसरी जन्मिन्छन् यहाँ यो मनुष्यको जीवनलाई एउटा मनुष्यको शरीरलाई एउटा कर्म शरीर भनिन्छ हामीले सबैभन्दा पहिला त्यहाँबाट बुझ्नुपर्छ कि संसारमा सुख कहाँबाट आउँछ दुःख कहाँबाट आउँछ यो कुरालाई बुझ्नुभन्दा पहिला हामीले एकैछिन आफ्नो जीवनप्रति निहाल्नुपर्छ आफू प्रति दृष्टि गर्नु पर्छ सधैभ सधै भरि हामीले यही बाहर को संसार हेरि रहन्छौ अरूलाई मात्रै हेरि रहन्छौ हाम्रो स्वभाव यस्तो छ अरू भित्र भएका दोष हामीले तत क्षणमा देखछौ प्रत्येक वस्तुलाई देखेर हामीले त्यसको दुर्गुणलाई तत्काल देखछौ अरूले बोलेको दुर्भाच्यलाई त्यो खराब वचनलाई हामीले तत्काल सुन्छौँ अरूले गरेको नराम्रो कामलाई हामीले एकदमै छिटो देख्छौँ तर म भित्र भएको गुण अथवा दुर्गुण मैले बोलेको बाणीमा मेरो वचनमा भएको उपयुक्तता अनुपयुक्तता मैले गरेका मेरा कार्य ठिक छन् अथवा बेठिक छन् हामीले आफूप्रति हेर्न हामीलाई फुर्सद हुँदैन हामीले आफूप्रति कहिले पनि चिन्तन गर्दैनौँ केवल संसारमा अरूका कार्यप्रति मात्र हाम्रो दृष्टि पुग्छ र ती कार्यका हामीले दोषलाई मात्रै देख्छौँ त्यसबाट सधैँ दोष देखेपछि सधैँ त्यहाँ खराब देखिसकेपछि अनि हामी कसरी सुखी बन्छौँ कसरी खुसी बन्छौँ त्यो आफूभित्र भएको सुखलाई त्यो खुसीलाई हामीले भेट्नै सक्दैनौँ त्यसलाई हेर्नै सक्दैनौँ किन जति बेला पनि हाम्रो संयोगको सँग छ दोषसँग छ दुःखसँग छ त्यसैले त्यो कार्यको परिणामलाई हेर्नुपर्छ त्यो आफूभित्र हेर्नुपर्छ त्यसबाट मात्रै त्यो सात्विक अर्थात् त्यो वास्तविक सुख हामीले अनुभूत गर्न सक्छौँ बाहर हेरे देख रेटिने को तो केवल राजस प्रकृति को सुख हो सर्वे सर्वेतु सुखीन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यंतु माँ कच्चि दुख भाग भवे हजुरहर को दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु शु। सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी असोज चार गते बिहिबार इसवी सम्बन्ध दुई हजार तेइस सेप्टेम्बर एक्काइस तारिक नेपाल सम्बद्ध एघार सय त्रिचालिस पिङ्गल नामक संवत्सर सूर्य दक्षिणायन शरद ऋतु भाद्र शुक्ल पक्षे षष्ठी तिथि बिहान दस बजेर आठ मिनटसम्म रहनेछ तदुपरान्त सप्तमी तिथि सुरु हुनेछ अनुराधा नक्षत्र मध्याह बाह्र बजेर त्रिपन्न मिनटसम्म रहनेछ तदुपरान्त ज्येष्ठा नक्षत्र सुरु हुनेछ प्रीति प्रीतियोग तैतिलकरण आनन्दादियोग योगमा आनन्द योग, योग रहेको छ आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज दिउँसो साढे एक बजेदेखि तिन बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज विश्व शान्ति दिवस सूर्य षष्ठी षष्ठीव्रत र विश्व अल्जाइमर दिवस पनि परेको छ काठमाडौँमा सूर्यदय बिहान पाँच बजे भयो भने सूर्यास्त साँझ छ बजे हुनेछ अब लागको प्रभाव के कस्तो भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन् स्वास्थ्य समस्याले सताउनेछ योजनाहरू अधुरै रहनेछन् त्यसै गरी आजको दिनमा पठन पाठनमा रुचि जाग्ने छैन पारिवारिक जीवनमा पनि विभिन्न खालका समस्याहरू कलह द्वन्द्व निम्तने अवस्था रहेको देखिन्छ भने बलिको नकारात्मक प्रभाव बढेर जानेछ आर्थिक अभावले सताउन सक्ने सम्भावना रहेको देखिन्छ भने मनमा निराशा र चञ्चलता देखा पर्नेछ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ सेवामूलक र राजनीतिक सामाजिक क्षेत्रमा उच्च पद प्राप्तिको योग रहेको देखिन्छ त्यसै गरी सुखमा वृद्धि हुनेछ विभिन्न खालका पैतृक सम्पत्तिमा देखिएका विवादहरू आजको दिनमा हल भएर जानेछन् निरूपण भएर जानेछन् मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ दाजुभाइको सहयोग प्रशस्त मिल्नेछ त्यसै गरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने पठन पाठनको क्षेत्रमा गतिशीलता बढेर जानेछ सृजनात्मक कार्यमा सरिक भइने अवस्था आउनेछ त्यसै गरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा उत्साह जाग्नेछ उत्प्रेरणा बढ्नेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन् आजको दिनमा साथीभाइहरूको सहयोग प्राप्त गर्न सकिनेछ तर खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि उत्तिकै सक्रिय भएर लाग्नेछन् त्यसै गरी भगवान्प्रति भक्तिभाव बढेर जानेछ तथापि आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्चको योग रहेको देखिन्छ प्रेम जीवनमा मनमुटा बढेर जाने योग रहेको देखिन्छ भने आफ्ना गोपनीय योजनाहरू सार्वजनिक हुँदाखेरि महत्त्वपूर्ण काममा विफल हुन सक्ने सम्भावना देखिएको छ सिंह राशि सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ शारीरिक अस्वस्थतामा वृद्धि हुने अवस्था देखिएको छ भने मानसिक रूपमा पनि विचलित हुने अवस्था रहेको छ त्यसै गरी आजको दिनमा अनुचित कार्यहरूतर्फ मन आकर्षित हुनेछ गरेका कामबाट आलोचित भइनेछ गरेका तोकेका जिम्मेवारी पुरा गर्न नसक्दाखेरि आलोचना बढेर जानेछ त्यसै गरी आजको दिनमा रोजगारी घुम्ने अथवा कुनै महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने शारीरिक र मानसिक थकान बढ्ने अवस्था रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा मान सम्मान मिल्नेछ त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि सोचेअनुसारको प्रगति हात पर्नेछ आजको दिनमा यात्राहरू रोमाञ्चक र उपलब्धिमूलक रहनेछन् अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ मेहनत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू गर्न सकिनेछ तुला राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै अवस्था देखा परिएको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा धनको लाभ हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आकस्मिक रूपमा धन घुम्ने डर पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढेर जानेछ पठन पाठनको क्षेत्रमा सक्रियता घट्नेछ त्यसै गरी सुखमा कमी हुने योग रहेको देखिन्छ भने अनुत्पादक क्षेत्रमा पनि खर्चमा वृद्धि हुने योग रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ साझेदारीमूलक कार्यमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ भूमि भवन वाहनको कारोबारबाट सोचे अनुसारको प्रगति हात पार्न सकिनेछ व्यापार व्यवसायमा मनज्ञ रूपमा लाभ हात पार्न सकिनेछ त्यसै गरी धर्म कर्ममा मन जानेछ मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक मिलनको योग पनि रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ मुद्दा मामिलामा फस्नुपर्ने अवस्था आउन सक्छ त्यसै गरी आजको दिनमा बोलीको नकारात्मक प्रभाव बढ्नेछ त्यसै गरी सहयोग गर्ने हातहरू पाइने छैन जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा वञ्चित हुनुपर्ने अवस्था आउनेछ वैदेशिक क्षेत्रको लागि गएका व्यक्तिहरूका लागि सोचेअनुसारको काम नपाउने अवस्था रहनेछ त्यसै गरी निर्णय क्षमतामा पनि आजको दिनमा कमी आउने योग रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ काम गर्ने जोस र उमङ्गमा वृद्धि हुनेछ सुखमा वृद्धि हुनेछ पारिवारिक जीवनमा देखिएको अशान्ति हल भएर जानेछ त्यसै गरी आजको दिनमा रोजगारी प्राप्तिको योग रहेको देखिन्छ त्यसै गरी सुगम क्षेत्रमा रोजगारी स्थानान्तरण हुने योग पनि आजको दिनमा रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा कसैबाट पुरस्कार प्राप्त गर्न सकिनेछ त्यसै गरी गरेका कामको उचित मूल्याङ्कन हुनेछ पारिवारिक जीवन सुखमय रहनेछ लामो समयदेखि सोचेको काम पुरा हुन सक्नेछ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ राजनीतिक क्षेत्रका व्यक्तिले थप उचाइ प्राप्त गर्न सक्नेछन् सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ मीन राशि मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ शुभ शुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि हुनेछ तथापि आम्दानीको अवस्था पनि मजबूत रहने त्यसै गरी स्वास्थ्य अवस्था मध्यम रहने रहनेछ शत्रुव वर्गबाट केही होशियार भएर चनाखो भएर अगाडि पर्ने अवस्था रहेको देखिन्छ पेटमा सामान्य गडबड उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि हाम्रा सोच र चिन्तनको पनि उत्तिकै निर्णायक भूमिका रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही ख्याल गरेर अगाडि बढ्नु होला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार हमशा समुपा सेसी भैति ब्रह्मेती वेदान्ती नो बुद्धैति बुद्धति प्रमाणवट भर्देति नया हर जैन शासन र कर्मे तिमीमांसका स्वयम् जादिज वाञ्छित फलम त्रैलोक्य नाथो हरि नमस्कार यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु ज्योतिष शास्त्रमा जातक जन्मदाखेरि कस्तो कस्तो प्रकारको ग्रहमा त्यो व्यक्ति जन्मदाखेरि शुभ फल हुन्छ र कस्तो कस्तो समयमा जन्मदा अशुभ फल हुन्छ भन्ने विषयलाई लिएर अब यहाँहरूले धैर्यतापूर्वकले श्रवण गरिबस्ोस् जसरी जातक जन्मियो मूल मगा अश्लेषा ज्येष्ठा माङ्गलिक कालसर्पयोग ग्रहहरूको वक्र अवस्था ग्रह चाहिँ वृद्ध अवस्था मृत अवस्थामा छ र भनेदेखि व्यक्तिहरूलाई जीवनमा अलिक कष्टहरू चाहिँ नि प्राप्त हुनसक्छ मूल पनि छैन मगा पनि छैन ज्येष्ठा पनि छैन अश्लेषा पनि छैन कुनै प्रकारको दोष पनि छैन भनेदेखि त्यो व्यक्ति सुखित हुन्छ कसरी सुखित हुन्छ उसले पूर्व जन्ममै राम्रो कर्म गरेको हुन्छ नि त कुनै प्रकारको बिउ रोप्दाखेरि त्यो बोट राम्रो हुनको लागि त पहिला बिउ राम्रो हुनु पर्यो होइन त अनि त्यो भूमि राम्रो हुनु पऱ्यो त्यो भूमिमा मलजल हुनु पर्यो अनि मात्रै फल चाहिँ नि राम्रो लाग्छ हेरी बोक्स पूर्व जन्ममा शुभ कर्म गरेको छ भनेदेखि त्यो व्यक्ति चाहिँ नि धनाढ्य कुलमा गएर जन्म लिन्छ जा। त्यो धनी कुलमा मात्रै जन्म लिने ठुलो कुरो हो र गुरुजी होइन सानै कुलमा पनि जन्म लिएको छ भनेदेखि माता पिता गुरुका कृपाले भगवानका कृपाले शिक्षा जिक्षामा राम्रो भयो उन्नति प्रगति गर्दै गयो भने र सत्सङ्गत प्रेमी बालक हुँदै गयो भने त्यसले ठुलो चाहिँ के त भन्दाखेरि नाउँ इजोत मान पदवी पाउँदै जान्छ किन भनि बसिन्छ भन्दाखेरि त्यो कुण्डली कसरी बन्छ भन्दाखेरि कुण्डली बन्ने भनेकै पूर्वजन्नुको संस्कारले बन्यो पूर्वजन्नुको संस्कार राम्रो भएन भने कुण्डली राम्रो आउँदैन यो कुरो पक्का हो भगवान् कृष्णको कुण्डली हेर्नुहोस् भगवान् रामको कुण्डली हेर्नुहोस् रावणको कुण्डली हेर्नुहोस् विभीषण को कुंडली मेघनाथ को कुंडली हेनो ल रामकुंडली बारे में चर्चा करूं भगवान राम सप्तमांगली मंगली आज भगवान राम राम नाम सत्य हे कृष्ण नाम गोपाल नाम सत्य एउटा साधारण धोबीले अरूले लैरहेको लैसकेको नारीलाई फेरि म ल्याउनेवाला त्यस्तो राम जस्तो लाछी होइन क्या भनेर आफै नारीलाई टाढामा ना यानि पिड्दै रहेछ त्यो गुप्तचरले सुने भगवान्लाई रामलाई सुनाए रामलाई असह्य भयो रामले चाहिँ नि सीतालाई त्याक्त गर्नु छोड्नु भयो किन्हें छोड़ने वाले? अन्ना खरी, ये कालीकाल का मनुष्य हो, तीमियारुलाई तो पार्जाई बाहर छोड़ने वाले। अरे भगवान है राम को नहीं पुरुषन में क्या ही तो थ्यो होला? अरे वहाँ को सप्तम स्थान बनी को पत्नी को घर, सीताजी को क्या कसूर न हो पत्नी बियोग में बसनु हेरी बोक्छ है सुनिभएको छ यस कारणले आफ्नो कुण्डलीमा जे लेखेको छ चा, त्यो चाहिँ नि भोग्नै पर्छ गरुण पुराणमा भगवानले भन्नुहुन्छ नाभुते छिते कर्म कल्पकोटी सतै हिरपी बाबु गरुण तिमीलाई के कुरा भन्नु मेरी लक्ष्मी मेरी पत्नी अर्धाङ्गिनी लक्ष्मी मेरो चरणमा बस्नुहुन्छ सधैँभरि चरण दाबिरहनु लक्ष्मीले कहिले काखामा पैसा देखिँदैन चरणमा बस्नुहुन्छ तर उहाँलाई पनि पीडा छ उहाँ भन्नुहुन्छ कहिले घुम्न जाउँ कता कता जाउँ कता जाउँ कता जाउँ भन्नुहुन्छ म कहिले भक्तको सेवा गर्नु जानुपर्छ कहिले गहर र गोगी गो, गो लडाइँ हुन्छ त्यहाँ चाहिँ सुदर्शन चक्रले छेदन गर्न जानुपर्छ काहीँ बामन बन्नुपर्छ भगवान्को का चौबिस कहीँ त नि कछुवा बन्नुपर्छ हेरिबक्स्यो त भगवान्लाई कति गाह्रो चौबिस अवतार परमात्माले लिनुभयो के को कोलाई हजुर हामीलाई चाहिँ नि रक्षा गर्नको लागि भगवान्ले चाहिँ नि चौबिस अवतार चाहिँ लिनुभयो के होइन हो नि त्यस कारणले सप्तम स्थानमा भएको मङ्गलले वैवाहिक जीवनलाई चाहिँ नि कष्ट दिलाउँछ अब अहिले ज्योतिष शास्त्रमा एक चार सात आठ बाह्रौँ घरमा मङ्गल बस्यो भने माङ्गलिक ग्रह यसको निदान उपाय रुगुण भनेको रोग लगाइसकेपछि त्यसको मेडिसिन हुन्छ नि औषधि ओखदिया भन्छ संस्कृतमा त्यो ओखदीहरू भनेको चाहिँ नि पुरुष जाति हुनुहुन्छ भनेदेखि अर्को भनेको एउटा वृक्ष हुन्छ दुध आउने सानो आँखको वृक्ष त्यो आँखको वृक्षसँग विवाह गर्नु पऱ्यो पुरुष जाति भए माङ्गली परेको छ भने अब नारी जाति छ भनेदेखि चाहिँ नि कुम्भ विवाह कुम्भविवाह बेलविवाह लक्ष्मीनारायणको प्रतिमासँग विवाह त्यहाँ पात्रमा लेख्दैछ विवाह भनेर एकजना विद्वान महाशय उहाँलाई गाली नगर थाहा नभएर उहाँलाई बिचरा महादेव थानु कटेश्वर मन्दिरमा कुकुरसँग बिहा गरिदिनु भएछ सुन्न अप्ठ्यारो लाग्छ होला कुकुर त फेरि सानो होइन नि फेरि स्वाभिमानी विवेकशील प्राणी हो त्यो नाउँमा मात्रै कुकुर हो ऊ जस्तो ज्ञानी हामी छैन उहाँले कुकुरसँग बिहे गरिदिनु भएछ नानी बिचरा कता कता भौतराई भतजी हाम्रो अफिसमा आएछिन कोटेश्वरमा गुरु मैले त मागले काटिसकेँ भनेर भन्नुभयो ए नानीलाई काटे भए त राम्रै भयो कुन कुन समयमा लगनमा गर्नुभयो लगनमा गरेँ राति बाह्र बजे कुकुरसँग बे गरेको लाट लाठी कसले भने यो भने खोइ एउटा श्राद्ध गरी गुरु हुनु त्यसो गर्नुपर्छ भन्नुभयो ल नानी यो चाहिँ मैले सुनेको छैन अरूलाई नभन्नु हो यस्तो कुरा अब मेरै मनमा कुरा राम्रो मैले टेलिफोन यो त टेलिभिजन मार्फत भन्ने अब सबैले सुन्नुभयो त्यस कारणले त्यो विवाह गर्ने भनेको चाहिँ कुम्भ विवाह विवाह यो दोष काट्नको लागि अब फेरि सप्तमाङ्गलिक अष्टमाङ्गलिक नारीहरू छन् भनेदेखि या पुरुषहरू छन् भनेदेखि अब अहिले त जात भातको पनि कुरा हुँदैन जात भातको कुरा हुन्छ छुवाछुतको हुँदैन छुवाछुत गर्न पाइँदैन र नेवारले निवारकै केटी भयो भने खुसी हुनुहुन्छ ब्राह्मणले ब्राह्मणै भने खुसी हुन्छ वर्ण शङ्कर चाहिँ नहुनु भनेर गीता पनि लेखा छ हाम्रो धर्म संस्कार परम्परा ऋषि ऋषिमुनिदेखि चल्दै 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 आएको गोत्रमा विवाह गर्नु हुँदैन गोत्रमा विवाह के हुन्छ सगोत्रीमा यदि विभाग भएर गऱ्यो भनेदेखि र एघारौँ दिनमा खायो भनेदेखि कुकुरको योनीमा गर जन्मिन्छ भनेर गौरपुर लेखेछ शास्त्रको नियमले नियम मान्न पर्यो नमान्ने त यो कुरै होइन प्रभु जसले शास्त्रै मान्दैन जसले संस्कृति मान्दैन सनातनी धर्म मान्दैन भने उसले त यो टिभी हेर्दा पनि हेर्दैन सुन्दा पनि सुन्दैन जसले हेर्छ जसले बोल्छ जसले भन्छ उसले मान्छ खुसी हुन्छ ऊ एकजना पाँच थरका नि लिम्बू दाईले चिठी लेख्नुभएको छ इमेज च्यानलमा माननीय ज्योतिष बिदुर नेउपाने हेर बिचरा उहाँले मलाई माननीय भन्नु उहाँले कति श्रद्धा गर्नुभयो मलाई भन्नु भनेर होइन उहाँले उहाँले सधैँ कार्यक्रम हेर्नुहुन्छ अरे माननीय ज्योतिष ज्योतिषज्यू हजुरले भनेका कुरा साह्रै खुसी लाग्यो सबैलाई खुसी लाग्छ भन्नु सकिँदैन नि शास्त्र मान्छ भनेदेखि हन्ड्रेडमा पर हन्ड्रेड पर्सेन्ट सयमा सय वर्ष हुन्छ शास्त्र मान्दैन भने लाग्दैन त्यसलाई पुरै त्यस कारणले यो सम्पूर्ण कुरा चाहिँ नि शास्त्र अनुसारले चाहिँ हामीले गर्नुपर्छ चा। हाम्रो माङ्गलिक कसरी दोष काट्ने हो नवग्रह कसरी शान्ति गर्ने हो अब यसमा अहिले अलिकति के छ त भन्दाखेरि अलिकति मानि मानवहरूको चाहिँ व्यापार बिजनेसहरू ज्योतिष पनि धेरै हुनुभयो धेरै एउटा व्यवसाय हुँदै गयो सेवा हुनुपर्ने परोपकारी सेवा हुनुपर्ने अब अहिले कसरी पैसा झार्ने भन्ने सेवा हुन थाल्यो यी भक्त कस्ता हुन् यिनले कति पैसा दिन्छन् भन्ने भावना हुन थाल्यो र त्यो भक्त कसरी पीडित भएर आएको छ है त्यसलाई सेवा कसरी गर्न सक्यो भनेदेखि अनि मेवा परमा दिनुहुन्छ पौरोहित्य भनेको के हो पौरोहित्य भनेको जजमानको पहिले हित चिताइदिने क्या मेरो जजमान पढेर ठुलो पोस्टमा पुस् अफिसर बनोस् सरकारी चिल्ला गाडी चढेर हिँडोस् अनि मैले त हजार रुपियाँ त फ्याँक्दिहाल्छ नि जजामानै भाडा बस्यो भने त्यसले के पैसा दिन्छ पैसा दिन, दिन सक्दैन पुर पौरोहित्य भनेको पहिलेदेखि उहाँको हित चिताउनु भयो बा भनेको त्यस कारणले यहाँलाई ज्योतिष शास्त्र वास्तु शास्त्र भागवत प्रवचन कुनै प्रकारको विषय प्रसङ्ग यदिमा चाहिँ नि सम्झाउनु पर्छ भनेदेखि हामीहरूलाई सम्झाउनुहोस् हाम्रो सम्पर्क सूत्र रहेको छ अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी छैसठी हस्त नमस्कार